अपराधिक छल कपट गरेको आरोपमा अभिनेता अनमोल केसी प्रहरी नियन्त्रणमा। अनमोल केसीले पक्राउ विरुद्ध 2 दिन अघि नै अन्तरिम आदेश लिएको भेटियो। अनमोलले 1.25 करोड डुबाइदिएको निर्देशक सुदर्शन थापाको आरोप। क्षतिपूर्ति र सजायको माग। भुवनको दबावमा रामायण खेल्न राजी भएका थिए अनमोल केसी, तर एग्रिमेन्ट साइन भने गरेका थिएनन्। अनमोल केसी अब कम्तीमा पनि 2 दिन हिरासत बस्नु पर्ने। हामी बाहेकको सहमतीय सरकार बनाउनुस् र देशका समस्या सुल्झाउनुस् भन्दै पुराना दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चुनौती। तपाईहरूले मिसन 84 भनेको पटक्कै सुहाएन भन्दै रवि लामिछानेको जिकिर। यो सरकार रहनु देशका लागि दुर्भाग्य भयो भन्दै पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। शेरबहादुर र प्रचण्डले के गरे भन्दै ओलीले सोधे प्रश्न। प्रदेश अधिवेशन उद्घाटन गर्दै ओलीले भने अलिकति नेताको इशारा पनि बुझ्नुहोस्। चिकित्सकका माग वार्ता मार्फत सम्बोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। स्वास्थ्य कर्मीको दरबन्दी नबढाउँदासम्म समस्या समाधान नहुने स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। स्वास्थ्य कर्मीलाई सुरक्षा दिन सरकार तयार रहेको गृह सचिव दिनेश भट्टराईको प्रतिबद्धता। स्वास्थ्य कर्मीको दरबन्दी बढाउन सरकारसँग सांसदहरूको माग। सरकार र आन्दोलनरत राहत शिक्षक बीच 5 बुँदे सहमति। के भयो सहमति, यसको विषयमा पुरै जानकारी। चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कँदै। शासकीय मानसिकता परिवर्तन नभएसम्म संघीयता कार्यान्वयनमा समस्या रहेको कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। पहिचानका नाममा एमाले विरुद्ध षड्यन्त्र भइरहेको एमाले महासचिव शंकर पोखरेलको आरोप। देश र जनताको हितका निम्ति नेकपा यस अग्रपंक्तिमा उभिने पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी विधेयक दर्ता गर्न संसदीय समितिले सरकारलाई दियो निर्देशन। सरकारले क्रसर उद्योगको व्यवस्थापन गर्न नसकेको उद्योग मन्त्री रमेश रिजालको स्वीकारोक्ति। ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी विधेयक चालु अधिवेशनमा ल्याउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीको प्रतिबद्धता। अर्थ समितिको कार्यविधि 2080 स्वीकृत। निर्धारित समयको 30 मिनटमा बैठक सुरु हुन नसके सभापतिले स्थगन गर्न सक्ने। अर्थ समितिले सरकारलाई दिएका 80% निर्देशन कार्यान्वयन नभएको सभापति सन्तोष चालिसेको आरोप। औषधि सम्बन्धी गैर सरकारी विधेयक संसदमा दर्ता। दलित जनप्रतिनिधिको कथा घरमा लोग्नेको कुटाई खाँदै गाउँका अरू महिला जोगाउँदै। एमसीसी के प्रमुख कार्यकारी अधिकृत एलिस नेपाल आउँदै। जंगलमा डेटिङमा जाँदा श्रीमतीले फेला पारेको भन्दै अर्जुन धाराका स्वास्थ्य शाखा प्रमुख मुकुन्द बस्नेतको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि नगरपालिकाले स्पष्टीकरण सोध्यो, जिम्मेवारी पनि खोसियो। गौहत्याको विरुद्धमा जनकपुरमा पनि प्रदर्शन। अरनीको बस पार्क नभत्काउन उच्च अदालतले दियो आदेश। उपकुलपतिको राजीनामा माग गर्दै संस्कृत विश्वविद्यालयमा विद्यार्थी संगठनको धरना। सप्तरीको शम्भुनाथ नगरपालिकाका मेयर जितेन्द्र गुप्ता सहित 2 जना भ्रष्टाचारी ठहर। भूमि सुधार तथा मालपोत कार्यालय इनरुवा सुनसरीका नासु र खरिदार 1.5 लाख रुपैयाँ घुस सहित पक्राउ परे। नक्कली प्रमाणपत्र पेश गरेर अध्यापन गराएको आरोपमा कैलालीको घोडाघोडी नगरपालिकाका राहत शिक्षक महेश शाह विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। लोकलामा पहिलो पटक बजार अनुगमन गरियो। हुम्लामा कुहिएको चामल बिक्री वितरण भएको खुलासा। काठमाडौँ महानगरपालिकामा डेङ्गीका बिरामी बढे, अझै 1 महिना जोखिम रहने। विकास र समृद्धिका लागि सबै दल एकमत हुनुपर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। सहकारी ठगीमा पर्सामा जीवी राई सहित 13 जना विरुद्ध पक्राउ पूर्जी जारी। माउन्टेन फ्लाइटका लागि उडिरहेको श्री एयरलाइन्सको जहाजमा उड्दा उड्दै समस्या आयो। जहाजको दायाँ इन्जिनबाट इन्धन लिकेज भएको जानकारी। झण्डै 2 लाख क्विन्टल चिनी अझै मौजदात रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको जानकारी। चाडपर्वमा चिनीको अभाव नहुने विभागको दावी। मुक्तिनाथ कृषि कम्पनी र नेपाल वेयर हाउजिङ कम्पनीलाई आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डको स्वीकृति। पाकिस्तानको बलुचिस्तानमा विस्फोट हुँदा कम्तीमा 52 जनाको ज्यान गयो। भारतमा भूकम्पबारे पूर्व सूचना दिने एन्ड्रोइड अलर्ट सिस्टम सुरु। एसियाली खेलकुदमा 105 स्वर्ण सहित 200 पदक जित्दै चीनको अग्रता कायमै। एसियाडको 7औं दिनमा पब्जीमा देखियो आशा, अन्य खेलमा निराशा। नेपाली फुटबल छोडेर राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर अस्ट्रेलिया प्रस्थान। बीबी एयरवेज भेन्ट्रान फुटबल प्रतियोगिता असोज 20 गतेदेखि सुरु हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी रक्तचाप वात्तै घट्यो भने के गर्ने, न्यून रक्तचाप किन धेरै जसो महिलाहरूलाई हुन्छ, न्यून रक्तचाप हुन सक्ने कारण, न्यून रक्तचापको प्राथमिक उपचार, घरमै गर्न सकिने उपचार के हुन्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोजको 13 गते शनिबार स्पेसम्म सन् 2023 सेप्टेम्बर 30 तारिक। आज असोज कृष्ण प्रतिपदा। आज 16 श्राद्ध प्रारम्भ। प्रतिपदा श्राद्ध रहेको छ। द्वितीय श्राद्ध पनि आज नै रहेको छ। यहाँहरू सम्पूर्णलाई 16 श्राद्धको धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफूहरूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ अभिनेता अनमोल केसी पक्राउ परेको प्रसङ्गबाट। अभिनेता अनमोल केसी पक्राउ पर्नु भएको छ। आपराधिक छल कपट गरेको आरोपमा केसीलाई भक्तपुरको साङ्गाबाट प्रहरीले पक्राउ गरेको बताइएको छ। केसीले रामायण फिल्मका लागि 10 लाख एडभान्स लिएर साइन गर्नु भएको थियो, तर आफूले साइन गर्दै नगरेको फिल्ममा सम्झौता नै नभएको भनेर हिँड्दै आएपछि फिल्मकी निर्माता सुप्रिया कटुवालले प्रहरी अपराध महाशाखा भानेश्वरमा असोज 8 गते उजुरी दिनुभएको थियो। त्यही उजुरीका आधारमा अभिनेता केसी पक्राउ पर्नुभयो। केसीले सुदर्शन थापाको निर्देशनमा बन्न लागेको यस फिल्ममा सम्झौता गर्नुभएको, तर रामायणलाई छाडेर फर्कीमा केसीले काम गर्ने पक्का भएपछि आफूलाई धोका दिएको भन्दै निर्माता कटुवालले उजुरी दिनुभएको थियो। त्यही उजुरीका आधारमा केसी पक्राउ परेको जनाइएको छ। यसैबीच अभिनेता अनमोल केसीले पक्राउ पर्नु 2 दिन अघि नै अदालतबाट निषेधाज्ञाको आदेश लिएको खुलासा भएको छ। उच्च अदालत पाटनले देवानी लेनदेन वा देवानी दायित्वका विषयमा प्रहरीको क्षेत्राधिकार नहुने भएको भन्दै पक्राउ नगर्न आदेश दिएको खुलासा भएको छ। उच्च अदालतका कायम मुख्य न्यायाधीश महेश शर्मा पौडेलको इजलासले गरेको आदेशमा भनिएको छ, प्रचलित कानुन बमोजिम फौजदारी कसुरमा अनुसन्धान गर्दा बाधा नपर्ने गरी देवानी दायित्वका विषयमा यी निवेदकलाई प्रस्तुत निवेदन अन्तिम टुङ्गो नलागेसम्म पक्राउ नगराउनु भनी अन्तरिम आदेश जारी गरिदिएको छ भनेर भनिएको छ। निवेदनमा जिल्ला प्रहरी परिसर टेकुला विपक्षी बनाइएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले अभिनेता केसीलाई शुक्रबार अपराह्न पक्राउ गरेको थियो। रामायण नामक फिल्ममा भएको विवादलाई लिएर निर्माता समूहले केसी विरुद्ध आपराधिक विश्वासघातको कसुरमा किटानी जारी दिएको जनाइएको छ। यसैबीच उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले पनि अदालतले देवानी प्रकृतिको कसुरमा मात्र पक्राउ नगर्न भनेको भन्दै अनमोल विरुद्ध अनुसन्धानका लागि आइतबार म्याद थप लिइने बताउनु भएको छ। अदालतले देवानी प्रकृतिको मुद्दा मात्र पक्राउ नगर्न भनेको आपराधिक विश्वासघातमा परेको जारीका आधारमा समातेका हुँ, यो फौजदारी मुद्दा हो रेग्मीले भन्नुभयो। त्यसैले यसमा पक्राउ गर्न प्रहरीलाई समस्या छैन, आइतबार अदालत हाजिर गराउँछौँ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, अनमोलले 1.25 करोड डुबाइदिएको सुदर्शन थापाले आरोप पनि लगाएका छन्। खास गरी अनमोल केसीलाई आपराधिक विश्वासघात गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। निर्देशक सुदर्शन थापाले निर्माण गर्ने फिल्म रामायणमा काम गर्ने भनेर पछि धोका दिएको आरोपसहित उनी विरुद्ध उजुरी परेको थियो र सुदर्शनकी पत्नी सुप्रिया कटुवालको उजुरीको आधारमा प्रहरीले अनमोललाई पक्राउ गरेको छ। अनमोलले फिल्म खेल्ने भनेर 10 लाख रुपैयाँ अग्रिम भुक्तानी लिइसकेको उजुरीमा जनाइएको छ। साथै फिल्मका लागि 1.5 करोड रुपैयाँ खर्च भइसकेपछि अनमोलले नखेल्ने बताएको कटुवालको गुनासो छ। यसरी अनमोलले 1.25 करोड आफ्नो डुबाइदिएको सुदर्शन थापाले आरोप लगाउनु भएको छ र क्षतिपूर्ति र सजायको पनि उहाँले माग गर्नु भएको छ। त्यसो त भुवनको दबावमा रामायण खेल्न अनमोल केसी राजी हुनुभएको बताइएको छ, तर एग्रिमेन्टमा साइन नगरेको बुझिएको छ। अब आज शनिबार भएको र भोलि मात्र अदालतमा म्याद थपका लागि अदालतमा उपस्थित गराइने भएसँगै आज दिनभरि पनि अनमोल केसी प्रहरीको हिरासतमै बस्नुपर्ने भएको छ। दर्शक महानुभाव, भुवनको दबावमा रामायण खेल्न राजी भएका थिए अनमोल, तर एग्रिमेन्टमा साइन गरेका थिएनन्। कम्तीमा अब 2 दिन हिरासतमा बस्नुपर्ने भएको छ र 1.25 करोड डुबाइदिएको सुदर्शन थापाले आरोप लगाएका छन् र क्षतिपूर्ति र सजायको पनि माग गरेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्य दलहरूलाई अबको 4 वर्ष सहकार्य गर्न सुझाव दिनुभएको छ। राष्ट्रपा भएको सहमतीय सरकार बनाएर देशको तमाम समस्या सुल्झाउन पनि उहाँले चुनौती दिनुभयो। सामाजिक सञ्जालमा सम्पूर्ण पुराना दलहरूलाई अपिल भन्दै लामिछानेले यस्तो प्रस्ताव गर्नुभएको। सम्पूर्ण पुराना दलहरूलाई अपिल भनेर उहाँले लेख्नु भएको छ। देशमा व्याप्त विथितिलाई ठेक गिर्ने अन्तिम अवसरका रूपमा अब यो 4 वर्ष तपाईहरू सबै मिल्नुहोस्। देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमतीय सरकार बनाउनुहोस्। हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ। यो अवसरको सदुपयोग गरेर 33 वर्षमा गरेका गलत काम सच्याउने हो कि मिलेमतो गरेर तिनलाई ढाकछोप गरी प्रमाण लुकाएर थप अपराधीहरूलाई छुटाउने बचाउने हो, त्यो तपाईहरूको जिम्मा। तर मिसन 84 भनेर तपाईहरूले भनेको त फिटिकै सुहाएन। तपाईका लागि त मिसन 80 नै छ त। मिसन 2007 सालदेखि निरन्तर मिसन नै मिसन थियो त। केही नभए पनि मिसन 63 देखि त अवसर नै अवसर थियो होला। अझ मिसन 80, 81, 82, 83 छँदैछ त। यो 4 वर्ष सबै मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोक रिझ्याइवाला सिद्धान्त नभएका आफ्नै सहिद नभए
रहेका दललाई पुरै असान्दर्भिक बनाइदिनुस्। 4 वर्ष बाँकी छ, गर्नुस्, काम गरेर देखाइदिनुस् न, गर्नुस् काम र देखाइदिनुस् आफ्नो अपार क्षमता। जनताले तपाईहरुलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस्। 4वटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुन सक्छ। तपाईहरुसँग 4 वर्ष छ, गर्नुस् निर्णय र देखाइदिनुस् हामी सबैलाई। राजनीतिको एउटा सटर त बन्द हुनै पर्छ हजुर, कि तपाईको कि हाम्रो। 4 वर्ष अघि नै एडभान्समा घण्टी बजाएर सचेत गराएको छु, सोच्नु होला भनेर रवि लामिछानेले यस्तो स्टाटस लेख्नु भएको छ। र पुराना दलहरूलाई सबै मिलेर सरकार चलाउनुस् 84 सालसम्म, र के लुकाउनु पर्ने हो अथवा अहिलेसम्म गरेका गल्तीहरू सच्याउनु पर्ने हो भने पनि सच्याउनुस् 2084 सालसम्म। तर तपाईहरुले मिसन 84 भनेको पटक्कै सुहाएन। 2007 सालदेखि अझ भनौँ 2063 सालपछि संघीयता गणतन्त्र आइसके पछाडि यहाँहरूले त मिसन नै मिसन चलाउनु भएको छ। 84 किन 80, 81, 82, 83 नै बाँकी छ। 84 मा हाम्रो पालो हो। त्योभन्दा अगाडि नै के गर्नुपर्छ सबै गर्नुस्। यदि जनताको पक्षमा राम्रो काम गर्नुभयो भने कि हामी राजनीतिबाट बिदा हौँला कि 84 मा तपाईहरु बिदा हुने भनेर यति ठुलो चुनौती रवि लामिछानेले दिनुभएको छ। यसप्रति तपाईं के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकार रहनु देशका लागि दुर्भाग्य भएको बताउनुभयो। तर कांग्रेस कुन संसारमा छ भन्ने थाहा नभएका कारण विकल्प पनि नदेखिएको उहाँले बताउनुभयो। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले गठबन्धन सरकार नचलेको बताउनुभयो। सरकार अपराधीको संरक्षकको रूपमा देखिएको भन्दै उहाँले भन्नुभयो यो सरकार रहनु देशका लागि दुर्भाग्य हो। सरकार हटाउन पहल गर्नुहुन्छ त भन्ने प्रश्नमा उहाँले भन्नुभयो हामी आफै जान चाहिरहेका छैनौँ। यो सरकार हटाउने हो भने अर्को उपयुक्त विकल्प हुने स्थिति देखिन उहाँको भनाइ छ। प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुने भए पनि कांग्रेसले यसबारे नसोचेको उहाँले बताउनुभयो। एमाले अध्यक्ष ओलीले भन्नुभयो कांग्रेस कुन संसारमा छ भन्ने नै थाहा छैन, देशको अवस्थाप्रतिको गम्भीरता केही देखिन्न उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र शेरबहादुर पटक प्रधानमन्त्री भए पनि केही नगरेको बताउनुभयो। उहाँले उनीहरू प्रधानमन्त्री मात्रै भएको तर जनताका लागि केही नगरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो उहाँहरूले महिलाका लागि केही गर्नुभयो, शिक्षामा केही गर्नुभयो, उहाँहरूले केही गर्नु भएन। उहाँले एमाले नेतृत्वको सरकारले 3 वर्षमा गरेको कामले दुनिया आश्चर्यचकित भएको पनि बताउनु भएको छ। एमाले कोशी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै एमाले मात्रै ज्येष्ठ नागरिक, महिला, किशोरीहरूको समस्या बुझ्ने पार्टी भएको उहाँले बताउनुभयो। अशक्त अपाङ्गता भएकाहरूलाई सम्झने एमाले मात्रै भएको भन्दै आफू नेतृत्वको सरकारले गरेको कामको उहाँले व्याख्या गर्नुभयो। उहाँले आफूले गरेको कामले विरोधीहरू आत्तिएको बताउनुभयो। देशको समस्या समाधान गर्न नसकेर होइन, एमालेसँग मात्रै समस्या समाधान गर्ने ताकत देखेर विरोधीहरू आत्तिएको उहाँले दाबी गर्नुभयो। उहाँले विरोधीहरूसँग मिलेर कम्युनिस्टको खोल ओढेर बसेका छुरा घोपेको बताउनुभयो। प्रचण्ड र माधव नेपालको नाम लिँदै ओलीले एमाले कम्युनिस्ट एकता जोगाउन लागेको भए पनि कम्युनिस्टहरूको खोल ओढेकाले नेकपा पार्टी फुटाएको आरोप समेत लगाउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कोशी प्रदेश अधिवेशनको उद्घाटन गर्दै नेताको इशारा बुझ्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। उहाँले पार्टीको प्रदेश नेतृत्व सर्वसम्मत चयन होस् भन्ने चाहनु भएको छ। तर प्रदेश अध्यक्षमा विनोद ढकाल र घनश्याम खतिवडा मुख्य प्रतिस्पर्धी रहनु भएको छ। चुनाव लडेपछि हार्न जित्न सम्भव हुन्छ, यो पार्टीभित्रको कुरा हो। उहाँले भन्नुभयो भरसक त्यो नौबत नआओस्। अलिकति पार्टीका नेताहरूको नेतृत्वको के मूल्याङ्कन छ, अलिकति इशारा पनि बुझ्नुहोस् र काम गर्नुहोस्। यदि त्यसो गर्न सक्नुहुन्न भने स्वस्थ हिसाबले प्रतिस्पर्धा गर्नुहोस्। अध्यक्षको हिसाबले केही भनिरहनु आवश्यक छैन उहाँको भनाइ छ। एमाले विरुद्ध घेराबन्दी भइरहेको बताउँदै उहाँले अहिलेको आवश्यकता एकता भएको बताउनु भयो। उहाँले चुनावबाट नेतृत्व चयन भए पनि पार्टी एकताबद्ध भएर जानुपर्ने बताउनु भएको छ। एकताबद्ध हुनका लागि यस्ता अधिवेशनमा सर्वसम्मति भएर पनि जान सक्छ, त्यो झन् राम्रो हो, झन् लोकतान्त्रिक कुरा हो। यदि सर्वसम्मति भएन भने बिना वैमनस्यता, बिना कुइनो ठोकाठोक एक अर्कालाई अल्झाउने कुरा छोडेर स्वस्थ प्रतिस्पर्धा गर्नुस् उहाँको भनाइ छ। हारजित भएपछि चित्त नदुखाउन पनि उहाँले आग्रह गर्नुभएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिमा चिकित्सक सङ्घ संस्थामा आबद्ध प्रतिनिधि र सरकारी निकायसँग छलफल गरेपछि दोषीलाई कारबाही गर्न निर्देशन दिएको जनाइएको छ। चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गर्न र हिंसारहित भयरहित वातावरण तयार पार्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने गृह मन्त्रालयलाई आग्रह गर्ने समितिका सभापति भानुभक्त जोशीले निर्णय सुनाउनु भयो। वार्ताबाट सहमति खोज्न पनि आन्दोलित चिकित्सक र सरकारलाई समितिले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य कर्मीको अभाव परिपूर्ति गर्न सरकारले काम गरिरहेको बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा स्वास्थ्य मन्त्री बस्नेतले एउटा स्वास्थ्य कर्मीले 4 जना बराबरको काम गर्न नसक्ने भन्दै दरबन्दी थप गर्ने विषयमा सबैको सहमति जुटिसकेको र अब छिट्टै प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। उहाँले दरबन्दी बढाउन नसकेसम्म स्वास्थ्य क्षेत्रको समाधान गर्न नसकिने अवस्था रहेको बताउनु भयो। दरबन्दी यही ढङ्गमा रही जतिसुकै कडा कानुन ल्याए पनि समस्या समाधान गर्न नसकिने मन्त्री बस्नेतको भनाइ छ। उहाँले स्वास्थ्य कर्मीहरूको सुरक्षाका सन्दर्भमा सरकार गम्भीर
भएर लाग्ने बताउनुभयो। शान्ति सुरक्षाको हिसाबले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नु सबैको दायित्व भएको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन परिमार्जन गरेर चिकित्सा क्षेत्रको समस्या समाधान गरिने पनि बताउनु भएको छ। बस्नेतले प्रयोगविहीन स्वास्थ्यका उपकरणहरूलाई समुचित तरिकाले व्यवस्थापन मिलाइएको पनि बताउनु भएको छ। गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थालाई सुरक्षित वातावरणमा कार्य गराउन गृह प्रशासन तयार रहेको बताउनु भएको छ। स्वास्थ्य शिक्षा तथा सूचना प्रविधि समितिको बैठकमा गृह सचिव भट्टराईले स्वास्थ्य कर्मीलाई पूर्ण रूपमा सुरक्षित तुल्याउन सुरक्षा प्रशासन तयार रहेको बताउनुभयो। उहाँले चिकित्सकहरूमाथि विभिन्न ठाउँमा आक्रमण भएको भन्दै घटनामा संलग्न दोषीलाई कारबाही गरिने बताउनुभयो। उहाँले चिकित्सकहरूका जायज माग सम्बोधन गर्न सरकार सधैँ तयार रहेको भन्दै वार्ता संवादद्वारा हुन सक्ने दीर्घकालीन नीतिगत र संरचनागत प्रबन्धद्वारा हुने विषयलाई सडकमा आएर सेवा अवरुद्ध गर्न जरुरी नभएको बताउनुभयो। उहाँले स्वास्थ्य कर्मीमाथि भएका घटनाहरूमा प्रचलित कानुनले दिएको सीमा र परिधिभित्र रहेर कानुन बमोजिम कारबाही अगाडि बढाइएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले स्वास्थ्य कर्मीको दरबन्दी बढाउन र स्रोत साधन सम्पन्न बनाउन सरकार जिम्मेवार हुनुपर्ने बताउनुभयो। स्वास्थ्य शिक्षा तथा सूचना प्रविधि समितिको बैठकमा सांसद भण्डारीले स्वास्थ्य क्षेत्रमा थोरै जनशक्तिले काम गरिरहेको भन्दै स्वास्थ्य कर्मीको जनशक्ति थप्नुपर्ने अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य कर्मीहरूको संख्या बढाउँदा मात्रै पनि बिरामीको समस्या सम्बोधन हुने बताउनु भएको छ। भण्डारीले चिकित्सकलाई रोग पहिचानका लागि उपकरण दिनै नसकिएको भन्दै कानुन भए पनि कार्यान्वयन नभएको बताउनुभयो। उहाँले स्वास्थ्य कर्मीहरूले अस्पताल बन्द गरिदिँदा धेरै बिरामीहरूको मृत्यु हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहन पनि आग्रह गर्नुभयो। समितिमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले स्वास्थ्य कर्मीहरूको ऐन कानुन सुधार्न आन्दोलनरत पक्ष वार्तामा आउनुपर्ने बताउनुभयो। उहाँले अरू तरिकाले राज्य अराजकतातर्फ जाने भन्दै वार्ता मार्फत कानुन नियमावली र कार्यविधिमा सुधार गर्न सकिने बताउनुभयो। उहाँले समस्याको हल भनेकै वार्ता भएको भन्दै चिकित्सकलाई कुट्ने कुरा अक्षम्य रहेको पनि बताउनुभयो। उहाँले अपराध गर्ने जोसुकैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरू बीच 5 बुँदे सहमति भएको छ। सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राहत तथा बाल विकास शिक्षकहरू बीच सहमति भएको हो। सरकार र महासंघ बीच असोज 5 गते भएको सहमतिमा राहत अनुदान कोटामा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एक पटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने उल्लेख रहेको थियो। सरकारले ल्याएको विधेयकमा 50% भनिएको थियो। 75% बनाउने सहमतिप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले आन्दोलन जारी राखेका थिए। आन्दोलनरत शिक्षकहरूले आन्दोलन रोकेर विद्यालयमा जाने र अब आन्दोलन भन्दा पनि लबिङको आवश्यकता रहेको बताए। सहमतिपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी ऐन संघीय ऐन निर्माणमा नपुगेका छुटपुट कुराहरूलाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको बताउनुभयो। उहाँले यो सहमति शिक्षक महासंघसँग भएको सम्झौताको उत्तरखण्ड भएको बताउनु भएको छ। उहाँले सम्झौतालाई संसदमा प्रस्तुत गरी संसदीय प्रक्रिया मार्फत विधेयकलाई पारित गर्दा सबै कुरा सामेल हुने प्रतिबद्धता जनाउँदै राहत शिक्षकका माग पूरा गर्ने जिम्मेवारी मन्त्रालयलाई आएको बताउनुभयो। सरकारले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएपछि नेपालका शिक्षकहरू असोजको 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएका थिए। चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्काउँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड हिजो मानसरोवरको अलीघुन्सा विमानस्थलबाट छेन्दु पुग्नु भएको थियो। छेन्दुमा प्रधानमन्त्री प्रचण्डले पाण्डा प्रजनन केन्द्रको निरीक्षण गर्नुभयो। साथै साँझ चिनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तीय कमिटीका सचिव वाङ सियाओसँग भेटवार्ता गर्नुभयो र प्रधानमन्त्री प्रचण्डको सम्मानमा सचिव सियाओले हिजो रात्रिभोजको आयोजना समेत गर्नुभएको थियो। गएको बुधबार चीनको छोङछिङबाट प्रचण्ड लासा पुग्नु भएको हो। उहाँले बिहिबार कैलाश मानसरोवर भ्रमण पनि गर्नुभएको थियो। गत शनिबारदेखि चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड आज छेन्दुबाट काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क जानुभएका प्रधानमन्त्री प्रचण्ड उतैबाट चीन भ्रमणमा जानुभएको थियो। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीयताको पूर्ण कार्यान्वयनका लागि शासकीय मानसिकतामा परिवर्तन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले 3वटै तहका सरकार र कर्मचारी संयन्त्रमा शासकीय मानसिकतामा परिवर्तन जरुरी रहेको बताउनुभयो। कार्य विस्तृतीकरण, परिमार्जन, प्रारम्भिक सुझाव सङ्कलन, स्थानीय सरकार सङ्घ महासङ्घको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खड्काले 3वटै तहका सरकार मिलेर काम गरे मात्र संघीयता कार्यान्वयन हुने बताउनु भएको छ। संविधान जारी भइसकेपछि 2 पटक निर्वाचन भइसक्दा समेत संघीय कानुन बन्न नसक्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले संघीय कानुन निर्माणलाई उच्च प्राथमिकतामा राखेको समेत बताउनुभयो। उहाँले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा पेश भइसकेको र अब चाँडै निजामती कर्मचारी सम्बन्धी विधेयक र संघीय प्रहरी सम्बन्धी विधेयक पनि संसदमा दर्ता गर्ने तयारी भइरहेको बताउनुभयो। उपप्रधान तथा रक्षा मन्त्री समेत रहनुभएका खड्काले अधिकारको खोजी गर्दा संघीयतालाई ध्यान दिन सुझाव दिनुभयो। उहाँले अहिले सबैमा अधिकारको तानातान गर्ने प्रवृत्ति देखिएको भन्दै प्राप्त अधिकारको अधिकतम प्रयोग गर्नका लागि स्थानीय सरकारका अधिकारीलाई आग्रह समेत गर्नुभएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पहिचानको नाममा अहिले एमाले विरुद्ध षड्यन्त्र भइरहेको बताउनुभयो। एमाले कोशी प्रदेशको अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै उहाँले पहिचानका नाममा एमाले विरुद्ध राजनीति भइरहेको बताउनु भएको छ। कोशी प्रदेशमा एमालेको नेतृत्व हुँदा पहिचानवाद जाग्ने तर अरूको नेतृत्व हुँदा पहिचानवाद सुत्ने गरेको छ उहाँले भन्नुभएको छ। पोखरेलले पहिचानको नाममा एमालेका विरुद्ध राजनीति गरिरहेको कुरा बुझ्न सबैलाई आग्रह गर्नुभयो। उहाँले अहिले क्षेत्रीय दलका नाममा जात जातिबीच विभाजन गर्न खोजिएको उहाँले बताउनुभयो। उहाँले नेकपा एमालेले बहुमत प्राप्त नगर्दा कोशी प्रदेशमा सरकार फेरबदल भइरहेको र यसले जनताको जनादेशको अपमान भएको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश र जनताको हितका निम्ति आफ्नो पार्टी सदैव अग्रपंक्तिमा उभिन तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले समाजवादी जागरणको माध्यमबाट रोजगारी सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउन आफ्नो पार्टीले मेची महाकाली जागरण अभियान तथा संगठन विस्तार कार्यक्रम सुरु गर्न लागेको पनि स्पष्ट पार्नुभयो। असोज 14 गतेबाट सो पार्टीले झापाको मेची नदी किनारबाट अभियानको शुभारम्भ गर्दैछ। अभियानले आम जनतामा समाजवाद प्रति उत्साह ल्याउने र पार्टी कार्यकर्ता पंक्तिमा पनि जागरण ल्याउने विश्वास नेपालले व्यक्त गर्नु भएको छ। उहाँले सो अभियानमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभयो। अध्यक्ष नेपालले अभियानको क्रममा विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू आयोजना हुने र त्यसले समाजवादको सन्देश आम जनताको घर दैलोमा पुर्याउने पनि बताउनु भएको छ। अध्यक्ष नेपालले अभियानका क्रममा पार्टीको सदस्यता विस्तारको काम हुने पनि बताउनुभयो। उहाँका अनुसार सो अभियान असोज 28 गते महाकाली नदीको किनारामा पुगेर समापन हुनेछ। अभियानका क्रममा रोजगारी सुशासन र समृद्धिको पक्षमा नारा घन्काउने, समाजवाद प्रतिको पार्टीका धारणाहरू आम जनतालाई जानकारी गराउने लगायतका जनपक्षीय कामहरू हुने पनि नेकपा एकीकृत समाजवादीले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संसदीय समितिले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालू अधिवेशनमा संघीय संसदमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालू अधिवेशनमै संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै उखु किसानहरूलाई उपलब्ध गराउनु पर्ने गत आर्थिक वर्ष 2079-80 को उखु उत्पादन प्रवर्धन खर्च अनुदान रकम अहिलेसम्म उपलब्ध नगराइएकाले उक्त अनुदान रकम तत्काल भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाउन अर्थ मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी गत आर्थिक वर्षमा उत्पादन भएको उखुको विवरणको आधारमा यस आर्थिक वर्ष 2080-81 को लागि विनियोजन भएको अनुदान रकम समेत सम्पूर्ण उखु किसानहरूलाई उपलब्ध गराउन नपुग्ने देखिएको भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट प्रस्ताव भए बमोजिमको रकमको सुनिश्चितता गराइदिनका लागि अर्थ मन्त्रालयलाई निर्देशन दिएको जनाइएको छ। समितिले चिनी उद्योग तथा उखु किसानहरूका समस्या समाधान र सुझाव उपसमितिको म्याद पौष मसान्तसम्मका लागि थप गर्ने निर्णय पनि गरेको जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न नसकेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री रिजालले सरकारले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा देखा परेका समस्या समाधान गर्न नसकेको स्वीकार गर्नुभएको हो। उहाँले समस्या उद्योगी व्यवसायको नभई मन्त्रालय सरकार र संसदभित्र रहेको बताउनुभयो। उहाँले देशको समृद्धिका लागि हिमालको पानी र तराईको ढुङ्गा बेच्नु स्वाभाविक भएको बताउनुभयो। उहाँले देशमा काम गर्नका लागि हरेक ठाउँबाट हस्तक्षेप हुने गरेको बताउनुभयो। काम गर्न एनजिओ समस्या पैदा गर्ने गरेको उहाँको भनाइ छ। अदालतले पनि विभिन्न फैसला गर्ने गरेकाले काम गर्न अप्ठ्यारो भइरहेको उहाँले बताउनुभयो। उहाँले अदालत क्रान्तिकारी भएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले क्रसर उद्योगहरूको व्यवस्थापन गर्न नसकेको भन्दै सरकारको कमजोरी भएको पनि बताउनु भएको छ। मन्त्री रिजालले क्रसर उद्योगमा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी आफू अगाडि बढ्ने बताउनु भएको छ। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संसदको चालू अधिवेशनमै संसदीय समितिले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक दर्ता गर्ने कोसिस भइरहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालू अधिवेशनमै दर्ता गर्ने कोसिस भइरहेको बताउनु भएको हो। उहाँले चालू अधिवेशनमै विधेयक दर्ता हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले क्रसर व्यवसायीहरूको मागप्रति सरकार चिन्तित भएको भन्दै समस्या समाधानको पहल गर्ने बताउनुभयो। मन्त्री देवीले के कति क्रसर उद्योगहरू आधिकारिक र अनाधिकृत रूपमा चलिरहेका छन् भन्ने तथ्याङ्क समेत सरकारसँग नभएको बताउनु भएको छ। अर्थ समितिले समितिको कार्यविधि 2080 स्वीकृत गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको कार्यविधि मस्यौदामाथि दफावार छलफलपछि कार्यविधि स्वीकृत गरेको बैठकमा समिति सभापति सन्तोष चालिसेले अर्थ समिति सञ्चालन कार्यविधि 2080 सर्वसहमतले पारित भएको बताउनुभयो। उहाँले कार्यविधि अनुसार निर्धारित समयको 30 मिनट बितिसक्दासम्म बैठक सुरु हुन नसकेमा सभापतिले स्थगित गर्न सक्ने व्यवस्था राखेको बताउनुभयो। उहाँले बैठकको कार्यसूचीबारे 48 घण्टा अगावै समितिका सदस्यलाई जानकारी गराइसक्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो।
उहाँले बैठकको कार्यसूचीमा परेका विषयको गाम्भीर्य, प्रकृति र महत्त्व हेरी बैठक सञ्चालन गर्ने र समयावधि तोक्ने जिम्मेवारी सभापतिलाई तोकिएको 40ले बताउनुभयो। उहाँले समितिका 5 भन्दा बढी बैठकमा नपाउने सदस्यहरूलाई स्पष्टीकरण सोधिने बताउनु भएको छ। उहाँले सांसदहरूले दिएका रायहरूलाई समेटेर कार्यविधि बनाउन सचिवालयलाई निर्देशन समेत दिनुभएको छ। समितिको बैठकमा विषय केन्द्रित भएर मात्रै कुरा राख्ने, समितिमा बोल्नका लागि सभापतिको ध्यानाकर्षण गराउन हात उठाएर नाम टिपाउने, एकजना सदस्य बोलिरहेको बेला अर्को सदस्य बोल्न नहुने, बोल्दा आधार सूचक शब्दको प्रयोग गर्ने, अशिष्ट अपमानजनक तथा आपत्तिजनक शब्द बोल्न नहुने लगायतका विषय छन्। त्यस्तै विशेष कारण परेको अवस्थामा बाहेक सभापतिको अनुमति बेगर बैठक नसकिउन्जेलसम्म छोडेर जान नहुने, समिति बैठकमा मोबाइल फोनको प्रयोग गर्न नहुने लगायतका विषय राखिएको जनाइएको छ। यसैबीच अर्थ समिति सभापति सन्तोष चालिसेले अर्थ समितिले सरकारलाई दिएका 80% निर्देशन कार्यान्वयन नभएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको बैठकमा बोल्दै सभापति चालिसेले यस्तो बताउनु भयो। उहाँले सरकारले समितिले दिएका निर्देशन पालना नगरे बैठक नै नबस्ने बताउनु भएको छ। उहाँले बैठकको भत्ता मात्र लिनका लागि बैठक बसेर निर्देशन दिने तर सरकारले कार्यान्वयन नगर्दा नकारात्मक सन्देश गएको बताउनु भयो। उहाँले समितिले अहिलेसम्म दिएका निर्देशन पालना नभएको र सरकारले गरेका निर्णय कार्यान्वयनको विषयमा समितिले व्यापक छलफल गरी अनुगमन गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले भन्सार कार्यालयहरूमा सामान आयात गरेर भन्सारमा नै थन्क्याउने र आयातकर्ता सम्पर्कमा नआउँदा भन्सारमा अर्बौंको सामान थन्किएर बसेको पनि बताउनु भएको छ। औषधि तथा स्वास्थ्य सामग्री नियमन तथा नियन्त्रण विधेयक 2080 प्रतिनिधि सभामा दर्ता भएको छ। संसद सचिवालयका अनुसार यो प्रतिनिधि सभाको चालु कार्यकालको पहिलो गैर सरकारी विधेयक हो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले विद्यमान औषधि ऐन 2035ले स्वास्थ्य उपचारको क्रममा प्रयोग हुने सम्पूर्ण स्वास्थ्य प्रविधिजन्य सामग्री एवं सौन्दर्य प्रसाधनलाई समेट्न नसकेको भन्दै नयाँ विधेयक ल्याउनु भएको हो। नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य सम्बन्धी मौलिक हक र उपभोक्ताको हक संरक्षण एवं सुनिश्चित गर्नुपर्नेछ। विधेयक ल्याउनु पर्नको कारणबारे सांसद पौडेलले विधेयकमै लेख्नु भएको छ। संविधानको धारा 35ले स्वास्थ्य उपचारलाई मौलिक हक अन्तर्गत राखेको छ। प्रस्तावित विधेयकमा औषधि उत्पादन, प्रशोधन, बिक्री, वितरण र पैठारीको विषय समावेश छ। औषधिको मूल्य तोक्ने लगायतका विषय पनि राखिएको जनाइएको छ। राजनीतिमा लाएर जनताको सेवा गर्ने दलित जनप्रतिनिधिहरूको आफ्नै कथा रहेको पाइएको छ। घरमा लोग्नेको कुटाई खाँदै उनीहरूले गाउँका अरू महिलाहरू जोगाउँदै गरेको पाइएको छ। त्यसैमध्ये एक हुन् जनप्रतिनिधि गायन्ती पासवान। उनको सार्वजनिक जीवनको सुरुवात एक सातापछिको दिन थियो। त्यो घरमा छोरी ज्वाइँ आइपुगेका थिए। भान्सामा मासु पाकेको थियो। पाहुनासहित मासु भात खाने तयारी हुँदै थियो। वर्ष दिन अघि जेठको 12 गते बेलुकाको करिब 7:30 जति भएको थियो। बस्तीभित्रबाट कोही चिच्यायो, गीतालाई लोग्नेले मार्यो भन्ने कुरा। भर्खरै निर्वाचित जनप्रतिनिधि गायन्ती पासवान गाउँको जिम्मेवारी वडा सदस्यमा निर्वाचित मतबाट पाउनु भएको महिला। भोट माग्न जाने समय अघि त उहाँले अनुहारलाई जसो तसो जोगाउनु भएको थियो। निर्वाचित भएकै दिन अर्थात् जेठ 6 गते भने आफ्नै लोग्नेबाट जोगाउन सक्नु भएन। बेलुका विजयीको माला अभिरसहित उत्सव मनाएर घर फर्किनु भयो कि उहाँलाई कसको मोटरसाइकलमा हिँडिस भनेर लोग्नेले निर्घात कुटेको कारण सुन्निएको अनुहारमा अझ राम्रोसँग घाउ निको भएको थिएन। कोही चिच्याएको सुनेर कुद्दै पुग्नुभयो गीताको घर। रगतको आहालमा हुनुहुन्थ्यो गीता। कसैले उहाँलाई छोएको थिएन। गायन्ती पुगेर एउटा टालो खोज्नुभयो। लोग्नेले बाहिर निकालिदिएको पाठीघर बल्ल भित्र घुसाउनु भयो। कसैले एम्बुलेन्स बोलाइदियो। एम्बुलेन्स कुरुन्जेल प्रहरीलाई नै उहाँले खबर गर्नुभयो र लोग्ने रामचन्द्र माझीलाई प्रहरीको जिम्मा लगाइदिनु भयो। अनि गीतालाई लिएर भरतपुर अस्पताल लैजानुभयो। गोजीमा केही दिन अघि ज्याला गरेर कमाएको 4000 रुपियाँ थियो। एम्बुलेन्स भाडा औषधि गर्दा सबै पैसा सकियो। गीताको देवर देउरानी आएपछि उहाँहरूसँग पैसा थिएन। अरूले खाएर छोडेको बोतलको पानी खाँदै बस्दै गरेर रात कटाए। उहाँले सम्झिनुभयो। भोलिपल्ट अस्पताल आएर वडा अध्यक्षले 500 रुपियाँ 500 दिएपछि खाना खाएँ। रक्सीको मातमा यौन सम्पर्क गर्न जबरजस्ती गर्दा नमानेकी 35 वर्षीय गीताले लोग्नेले यौनाङ्गमा हात छिराएर मानवीय यातना दिएको कारण 2079 जेठ 16 मा उपचारकै क्रममा देह त्याग गर्नुभयो। वडा सदस्य निर्वाचित भएपछि पनि गीताकै झैँ कुटाई खेप्दै आउनु भएकै गायन्तीको भने गाउँका झगडा, घरका विवाद जिम्मेवारी दिनदिनै थपिँदो छ। चितवनको खैरहनी नगरपालिका वडा नम्बर 10 की वडा सदस्य हुनुहुन्छ उहाँ। 36 वर्षकी गायन्तीको 3 छोरी र 1 छोरा हुनुहुन्छ। 15 वर्षमै बिहे भएको उहाँले पढ्न पाउनु भएन। लोग्नेले पहिलो श्रीमती बिहे गरेको 12 वर्षसम्म पनि सन्तान नभएपछि उहाँसँग विवाह गरेका थिए। बिहेपछि उहाँको तर्फ मात्रै होइन जेठीतर्फको पनि सन्तान भए। तर गायन्ती लोग्नेको घर जानु भएको थिएन। माइती नजिकै सानो झुपडी हालेर बस्नु भएको थियो। उहाँको मुख्य काम थियो ज्याला मजदुरी, सुत्केरी स्याहार र भोज पार्टीहरूमा भाँडा माझ्न जाने। वडा सदस्य भएर पनि भाँडा माझ्न, सुत्केरी स्याहार्न जान्छु। गायन्तीले भन्नुभयो लोग्नेले पैसा दिँदैन, छोराछोरी पढाउनु छ। काम गर्न गई दिनको 1500 आउँछ। त्यसमा 200 थपिदियो भने 1 बोरा सावित्री चामल आउँछ। त्यसैले मलाई काम गर्न जान
लाज लाग्दैन उहाँको भनाइ छ। उहाँका श्रीमान अहिले पनि गायन्तीसँग छैनन्। उनी काठमाडौँ बस्छन् तर उनीसँग सम्पर्क गर्दैनन्। फोन सम्पर्क नगर्ने भएपछि केही महिना अघि काठमाडौँ जाँदा उहाँले पत्ता लगाउनु भयो उहाँको श्रीमानले त अर्को बिहे गरिसकेछन्। दिदी तथा दाइहरूको सहयोगमा प्रहरीको रोबर गरेर महिनाको 10,000 रुपैयाँ दिने भनी उहाँलाई 3 महिनासम्म पनि श्रीमानले पैसा दिएका थिएनन्। 10,000 माग्न 1000 चोटि बिन्तु गर्नुपर्छ, सम्बन्ध विच्छेद गर्न पनि त्योसँग लिनु केही छैन। उहाँले भन्नुभयो सधैँ आँखा मात्रै लगाउने श्रीमानसँग सँगै बस्न पनि सक्दिन। आफ्नो समस्या बोकेर पनि गाउँकै नेतृत्व गरिरहनु भएको छ गायन्ती। उहाँलाई आफू गरिब छु भन्न लाज लाग्दैन, बुढाले हेला गर्छ भन्न पनि शरम लाग्दैन, तर आफू जस्ता दिदीबहिनीले दुःख नपाउन् भन्ने चाहिँ लागिरहन्छ भन्दै नेपाल प्रेसमा दलित जनप्रतिनिधिको कथा घरमा लोग्नेको कुटाई खाँदै गाउँका अरू महिला जोगाउँदै भनेर प्रतिमा सिलवालले यो सामग्री लेख्नु भएको छ। उहाँको घर 28 घरधुरी भएको भूमिहीन मुसहर बस्तीको गेटैमा छ। बस्तीभरि 12 जनाको मात्रै नागरिकता छ, त्यसैले त्यस बस्तीका मानिसहरू काम गर्न बाहिर जाँदैनन्। बिहान बेलुका मजदुरी गर्छन्, मादक पदार्थ सेवन गरी श्रीमती कोट्नु सामान्य जस्तै प्रक्रिया हो त्यहाँ। गायन्ती भन्नुहुन्छ मुसहर बस्तीको झगडा मिलाउँदै धेरै समय बित्छ। यसरी दलित जनप्रतिनिधिको आफ्नै कथा छ। घरमा लुग्नेको कुटाई खाँदै गाउँका अरू महिलाहरू जोगाउँदै उनीहरूले काम गरिरहेका छन्। गायन्ती जस्ता जनप्रतिनिधिलाई तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलराइट आइतबार काठमाडौँ आउँदै हुनुहुन्छ। एमसीसी की सीईओ एलिस काठमाडौँमा 5 दिनसम्म रहने कार्यतालिका छ। अमेरिका र नेपाल सरकार बीच सम्झौतामा हस्ताक्षर भएको 6 वर्षपछि गएको भदौ 13बाट यो कार्यान्वयनमा गएको छ। एमसीसी का सीईओ एलिस यसैको कार्यान्वयनमा गएको उपलक्ष्यमा नेपाल आउन लागेको काठमाडौँ स्थित अमेरिकी राजदूतावासले जनाएको छ। एमसीसी की प्रमुख कार्यकारी अधिकृत एलिस अलराइटले नेपाल अमेरिका बीचको द्विपक्षीय साझेदारी बनाउन र एमसीसी नेपाल कम्प्याक्ट सम्झौताको सफल सुरुवात को उपलक्ष्यमा अर्को साता नेपाल भ्रमण गर्नुहुने भएको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले भनेको छ। दूतावासका अनुसार भ्रमणका क्रममा एमसीसी की सीईओ एलिसले नेपाल सरकारका वरिष्ठ नेतृत्वकर्ताहरूसँग शिष्टाचार भेट गर्ने र कार्यान्वयनका अगाडिका चुनौतीहरूलाई सम्बोधन गर्न एवं कम्प्याक्टका लाभहरू नेपालीहरूसम्म पुर्याउन एमसीसी दृढ साझेदारका रूपमा रहने प्रतिबद्धतामाथि जोड दिने दूतावासको भनाइरहेको छ। एलिसले काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, ऊर्जा मन्त्री शक्ति बस्नेत लगायत अन्य उच्च सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भेटमा उहाँले एमसीसी कार्यान्वयनमा भएको ढिलाइका कारण अल्झिएका आयोजना र तिनका समस्याबारे छलफल गर्ने बताइएको छ। त्यसबाहेक उहाँले अन्य राजनैतिक दलका शीर्ष नेताहरूसँग पनि भेट्ने योजना छ। एमसीसीमा हस्ताक्षर भएको 6 वर्षपछि नेपालको संसदले अनुमोदन गरेको 2 वर्षपछि कार्यान्वयनमा गएर सम्पन्न गर्ने 5 वर्ष अवधि भदौ 13बाट सुरु भएको छ। तर ठेक्का प्रक्रिया र जग्गा अधिग्रहण लगायतका विषयमा समस्याको समाधान नभएका कारण यसको कार्यान्वयन प्रक्रिया पनि अन्यलमा परेको छ। हाल प्रसारण लाइन निर्माणका लागि आह्वान गरिएको ठेक्कामा बोलपत्र दाताले अनुमानित भन्दा बढी लागत लाग्ने बताएपछि कार्यान्वयनको पाटोमा समस्या देखिएको छ। एमसीसीको लगानीमा निर्माण हुने भनिएको 315 किलोमिटर प्रसारण लाइन आयोजनाको ठेकेदार छनौटमा नै समस्या देखिएको जनाइएको छ। प्रसारण लाइन र सडक स्तरोन्नति लगायतका एमसीसीको अनुदानमा बन्ने आयोजनामा बोलपत्र दाताले उच्च दरले बोलपत्र दिएकाले उनीहरूमध्ये कसलाई छनौट गर्ने वा नगर्ने भन्नेमा कठिनाइ उत्पन्न भएको छ। प्रसारण लाइन निर्माणलाई विभिन्न प्याकेजमा टुक्र्याएर टेन्डर आह्वान गरिएको थियो। यसअघि एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन घोषणाका क्रममा एमसीसीका उपाध्यक्ष क्यामरुन एस अल्फोर्ड पनि काठमाडौँ पुगेको जनाइएको छ। झापाको अर्जुनधरा नगरपालिकाले स्वास्थ्य शाखा प्रमुख मुकुन्द बस्नेतलाई जिम्मेवारीबाट हटाएको छ। जंगलमा डेटिङमा जाँदा श्रीमतीले फेला पारेको भन्दै बस्नेतमाथि उनकी श्रीमतीले गाली गर्दै लचार प्रचार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि नगरपालिकाले बस्नेतलाई स्पष्टीकरण समेत सोधेको छ। नगर प्रमुख बलदेव सिंह गोमदेनको निर्देशनअनुसार बस्नेतलाई 3 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको प्रमुख प्रशासकीय अधिकृत त्रिलोचन रिमालले बताउनुभयो। घटना सामाजिक सञ्जालमा आएको देखिएको छ। त्यो घटना के हो भन्ने पनि थाहा छैन उहाँले भन्नुभयो। तर नैतिक प्रश्न उठेकाले स्पष्टीकरण सोधेका हौं उहाँको भनाइरहेको छ। घटना कार्यालय समयमा नभएको भन्दै उहाँले कहाँ कहिले घटना भएको हो भन्ने पनि स्पष्ट नभएको बताउनुभयो। उहाँले सिनियर अयव समेत रहनुभएका नेउपानेसँग देखिएकी युवती कुन भन्ने पनि जानकारी नभएको बताउनुभयो। यदि कार्यालयकै कर्मचारी रहेछन् भने सम्बन्धितलाई पनि कारबाही हुन्छ उहाँले भन्नुभएको छ। उहाँले स्पष्टीकरण चित्त बुझ्दो नआए विभागीय कारबाहीका लागि सिफारिस गरिने बताउनु भएको छ। हिन्दू परम्परा अनुसार आजदेखि पितृपक्ष अर्थात् सोह्र श्राद्ध सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म कायम रहने पितृपक्षमा आफ्ना दिवंगत पितृको तिथिमा तर्पण, सिधा दान तथा पिण्डदान गरिन्छ। 16वटा तिथिमा पितृप्रति श्रद्धा साथ पितृ कार्य गरिने हुनाले नेपाली समाजमा सोह्र श्राद्धको नामले परिचित छ। चाडपर्व, यज्ञ यज्ञादि
तथा ठुला कार्य गर्नुभन्दा पहिला आफ्ना पितृको श्राद्ध साथ सम्झना गर्ने वैदिक परम्परा छ। बडा दशैं र तिहार जस्ता महान चाडका अगाडि पर्ने सोह्र श्राद्धले सन्ततिलाई आफ्ना पितृप्रतिको दायित्वबोध गराउनुका साथै पितृ ऋणबाट मुक्त गराएर चित्त शुद्ध गराउँछ भन्ने मान्यता छ। सोह्र श्राद्ध पितृ तृप्तिको निमित्त पुण्यतम पर्व हो भनी शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र पौडेलले जानकारी दिनुभएको छ। सक्नेले यो पक्षका 16 दिन, नसक्नेले आश्विन कृष्ण पञ्चमीदेखि औँसीसम्म, यो पनि नसक्नेले दशमीदेखि औँसीसम्म, यति पनि नसक्नेले पितृको मृत तिथिमा 16 श्राद्ध गर्नुपर्ने शास्त्रीय मान्यता छ। उहाँले भन्नुभएको छ यी तिथिमा कारणवश रोकिए कृष्ण औँसी, अष्टमी वा द्वादशीका दिन, यी दिनमा पनि रोकिए आश्विन शुक्ल पञ्चमीसम्म एक दिन झुराएर श्राद्ध गर्नुपर्ने धार्मिक मान्यता छ। यसमा पनि नसक्नेले कार्तिक कृष्ण औँसी वा मक्सिर सङ्क्रान्ति अघि नन्दा तिथि र शुक्रबार नपारी गर्नुपर्ने विधान रहेको गौतमले बताउनुभयो। शास्त्रीय परम्परा अनुसार आफ्ना पितृका नाममा 16 श्राद्ध भर पार्वण श्राद्ध, तीर्थ श्राद्ध तथा ब्रह्म कपाली श्राद्ध आदि गर्ने प्रचलन छ। 16 श्राद्धमै बितेकाको सम्झनामा भने एक पार्वण श्राद्ध गर्ने गरिन्छ। गौ हत्याको विरोधमा जनकपुरमा पनि प्रदर्शन गरिएको छ। देशका विभिन्न भागमा गौ हत्या भइरहँदा पनि सरकार मौन रहेको भन्दै साधु सन्तहरूले जनकपुरमा र्याली सहितको विरोध प्रदर्शन गरेका हुन्। गौ हत्या जस्तो अराजकता बन्द गर्नका लागि आफूले सरकारको ध्यान आकर्षण गराउन सो विरोध प्रदर्शन गर्नु परेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले बताउनुभयो। उहाँले गौ हत्या गर्नेमाथि सरकारले कारबाही नगरेसम्म आफूहरूको विरोध प्रदर्शन जारी रहने चेतावनी दिनुभएको छ। जानकी मन्दिरबाट निकालिएको सो र्याली नगरको विभिन्न भागको परिक्रमा गर्दै राम मन्दिर पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा गौ हत्या बन्द गर, गौ हत्या गर्नेलाई फाँसी दे, हिन्दू राष्ट्र कायम गर लगायतका नाराहरू लगाइएको थियो। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका 32 स्थित जडीबुटीमा पूर्व अरण्यको यातायात प्रणालीले निर्माण गरेको बस पार्क नभत्काउन आदेश दिएको छ। न्यायाधीश गोकर्ण डाङ्गीको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरपालिकालाई उक्त बस पार्क नभत्काउन भनेको छ। निवेदक कम्पनीले बस पार्क सञ्चालनका लागि व्यक्तिहरूको निजी जग्गा भाडामा लिई निर्माण गरेका संरचनाहरूलाई तोडफोड गर्ने तथा भत्काउने कार्य नगराउनु भनी मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158(2) ख तथा उच्च अदालत नियमावली 2073 को नियम 42(1) क बमोजिम विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश गरिदिएको छ। आदेशको जानकारी विपक्षीहरूलाई दिनु सुनवाईमा भनिएको छ। त्यसो त आदेश जारी गर्नु नपर्ने आधार कारण र प्रमाण भए सबुत प्रमाण सहित म्याद सूचना पाएका मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र आफै वा कानुन बमोजिमको वारिस मार्फत लिखित जवाफ पेश गर्न समेत अदालतले काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएको छ। दुवै पक्ष राखेर छलफल गरे पश्चात मात्र अन्तरिम आदेश दिने वा नदिने भएकाले असोज 14 मा छलफलका लागि अदालतले पेशी तोकिदिएको छ। काठमाडौँ महानगरपालिकाले पूर्व अरण्यको यातायात प्रणालीले निर्माण गरेको बस पार्क सञ्चालन गर्न नदिने भन्दै अटेर गरेर भत्काउने चेतावनी दिएको थियो। यातायात प्रणालीले 14 रोपनी जग्गामा 10 करोड खर्च गरेर बस पार्क निर्माण गरे पनि महानगरले एक बस पार्क नीति लिएको भन्दै सञ्चालनको अनुमति दिएको छैन। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रसाद लामिछानेको राजीनामाको माग गर्दै विद्यार्थी संगठनले धरना दिएका छन्। विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामा बसेर राजनीतिक पार्टीको विभागमा बसेर राजनीति गरेको भन्दै नेपाल विद्यार्थी संघ र अखिल क्रान्तिकारीमा आबद्ध विद्यार्थीहरूले राजीनामा माग गर्दै शुक्रबार विश्वविद्यालयको गेटमा धरना दिएका हुन्। उपकुलपति लामिछाने नेकपा एमालेको शिक्षा विभाग सदस्यमा बसेर विश्वविद्यालयमा राजनीति गरेको भन्दै नेपाल राजनीति गरेको भन्दै राजीनामा माग गर्दै धरना दिएको नेपाल विद्यार्थी संघका नेता डाक्टर केशव नेउपानेले बताउनु भएको छ। विश्वविद्यालयको उपकुलपति जस्तो गरिमाको पदमा बसेको व्यक्ति पार्टीको विभागमा बसेर राजनीति गर्न नहुने र पार्टी राजनीति गर्ने नै भए उपकुलपति पदबाट राजीनामा दिन उनीहरूले माग गरेका छन्। विशेष अदालतले सप्तरीको शम्भुनाथ नगरपालिकाका मेयर जितेन्द्र गुप्ता सहित 2 जनालाई भ्रष्टाचारी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू यमुना भट्टराई, बलभद्र वास्तोला र डाक्टर खुशीप्रसाद थारूको इजलासले गुप्ता सहित इन्जिनियर रामचन्द्र शाहलाई पनि भ्रष्टाचारी ठहर गरेको छ। उनीहरूमाथि 1,50,000 रुपैयाँ घुस लिएको आरोप थियो। दुवै जनाबाट 1,40,000 रुपैयाँ बिगो र त्यति नै जरिवाना हुने फैसला भएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। दुवैलाई 6 महिना कैद गर्ने फैसला भएको जनाइएको छ। शाला अख्तियारको टोलीले गत फागुनमा रङ्गीहात पक्राउ गरेको थियो। पछि मेयर गुप्ताले पनि घुस मागेको भेटिएपछि अख्तियारले गुप्तालाई पनि मुद्दा चलाएको हो। भूमि सुधार तथा मालपोत कार्यालय इनरुवा सुनसरीमा कार्यरत नायब सुब्बा सुदीप कटुवाल र खरिदार रमेश अधिकारी घुस सहित पक्राउ परेका छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयबाट खटिएको टोलीले 1,50,000 रुपैयाँ घुस लिएकै बेला रङ्गीहात पक्राउ गरेको अख्तियारले जनाएको छ। जग्गा नामसारी गरे बापत सेवाग्राहीसँग उनीहरूले घुस मागिरहेको भन्ने सूचना पाएपछि गएको टोलीले इनरुवा नगरपालिका वडा नम्बर 3 मालपोत चोकबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूका सम्बन्धमा थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको एकजना शिक्षक विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कैलालीको घोडाघोडी नगरपालिका 2 साढेपानी स्थित श्री दशरथ माध्यमिक विद्यालयमा कार्यरत शिक्षक महेश शाह विरुद्ध नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको भन्दै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको जनाइएको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार शाहले माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश बोर्ड अफ हाई स्कुल एन्ड इन्टरमिडिएट एजुकेसन यूपी राजकीय हुसैनाबाद इन्टर कलेज भारतबाट प्राप्त गरेको भनिएको उक्त शैक्षिक योग्यताको प्रमाणपत्र झुट्टा भएको प्रमाणित भएकाले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम सजाय हुने माग दाबी गरिएको छ। सगरमाथाको प्रमुख प्रवेशद्वार लुक्ला बजारमा पहिलो पटक अनुगमन गरिएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 2 मा रहेको लुक्ला बजारमा रहेका होटल, खाजाघर, बेकरी, क्याफे, किनारा पसल, स्नोकर हाउस अनुगमन गरिएको सीमा प्रशासन कार्यालय नाम्चे सोलुखुम्बुका कार्यालय प्रमुख सुजन कुमारी वर्देवाले जानकारी दिनुभयो। लुक्ला बजार सीमा प्रशासन कार्यालय नाम्चे सोलुखुम्बुका कार्यालय प्रमुख सुजन कुमारी वर्देवाको नेतृत्वमा बजार अनुगमन गरिएको जनाइएको छ। अनुगमनमा सीमा प्रशासन कार्यालय नाम्चे, इलाका प्रहरी कार्यालय नाम्चे, खुम्बु पासाङ लामु गाउँपालिका टोल विकास संस्था, महिला समिति, करदाता सेवा कार्यालय लुक्ला लगायत नागरिक अगुवाको सहभागिता रहेको जनाइएको छ। अनुगमन टोलीले 31 वटा होटल, 29 वटा खाद्य पसलहरूको अनुगमन गरेको थियो। अनुगमनमा व्यवसाय दर्ता, नवीकरण, मूल्य सूची राखे नराखेको, अखाद्य वस्तुहरूको बिक्री वितरण, सीसीटीभी क्यामेरा जडान लगायतको अनुगमन गरिएको। होटल तथा रेस्टुरेन्टको सरसफाइको अवस्था, होटलको क्षमता, कामदारको संख्या, पर्यटकहरूको अभिलेखीकरण भए नभएको अनुगमन गरिएको अनुगमन टोलीका संयोजक वर्देवाले बताउनु भएको छ। त्यस्तै होटलमा बालबालिका कामदारका रूपमा राखे नराखेको बारेमा समेत अनुगमन गरिएको बताउनु भयो। अनुगमनका क्रममा 6,79,175 बराबरको अखाद्य वस्तु बरामद गरेर नष्ट गरिएको अनुगमन टोलीले बताएको छ। पहिलो पटक बजार अनुगमन हुँदा स्थानीय तथा व्यापारीहरू निकै खुसी भएका छन्। 20 वर्षदेखि लुक्ला बजारमा व्यापार गर्दै आउनुभएका एक व्यापारीले भने अहिलेसम्म बजार अनुगमन नभएको प्रतिक्रिया दिनुभएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाले हुम्लाको नामखा गाउँपालिका 5 मुचु गाउँका स्थानीयलाई कुहिएको चामल बिक्री गरेको पाइएको छ। केही दिन अघि लिमिटेडले सप्लायर्स मार्फत काठमाडौँबाट केरुङ नाका हुँदै तिब्बती मार्गबाट हिल्सामा सो खाद्यान्न ढुवानी गरेको थियो। नामखा 5 मा पेमा आङ्गु तामाङका अनुसार आफूले खरिद गरेर लिमिटेडले ढुवानी गरेको अनुदान चामल कुहिएको भेटिएको बताउनु भयो। एक घर धुरीलाई 4 बोराका दरले बिक्री गरिएको थियो। उहाँले त्यसमा 2 वटा बोरा चामल कुहिएको बताउनु भयो। उहाँले आफ्नो मात्र नभई अधिकांश खाद्यान्न पाएका घर परिवारको कुहिएको चामल डल्लै डल्ला परेको भेटिएको बताउनु भयो। 25 किलोको बोरा चामलको मूल्य रु 2375 मा किनेको र घरमा चामलको बोरा खोल्दा कुहिएको पाइएको स्थानीय जङ्गल आमाले जानकारी दिनुभयो। पैसा तिरिसकेका छौँ, चामल कुहिएर डल्ला परेको भेटिएको छ उहाँले भन्नुभएको छ। करिब 50 घरधुरीका नागरिकले चामल बिक्री गरिएकोमा अधिकांश बोरा कुहिएको भेटिएको स्थानीयको गुनासो छ। मुचु गाउँमा लिमिटेडले बिक्री गरेको चामल कुहिएर खान नमिल्ने भएपछि बोरा खोलेर घाममा सुकाउने गरिएको छ। घरको छतमा त्रिपालमा चामलको बोरा खोलेर सुकाउँदा पनि खान नमिल्ने खालको रहेको छ। हिल्सा नाकामा चामल राख्ने गोदाम नहुँदा केही बोरा चौरमा पालले छोपेर राख्ने क्रममा पानी पर्दा भिजेका कारण कुहिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाका प्रमुख कृष्ण प्रसाद अधिकारीले बताउनु भयो। काठमाडौँ केरुङ हुँदै तिब्बत मार्गबाट हिल्सा नाकाबाट 4000 क्विन्टल खाद्यान्न ढुवानी भएको थियो। त्यसमा 1000 क्विन्टल नामखा गाउँपालिकाका लागि छुट्याइएको थियो। त्यस्तै 3000 क्विन्टल खाद्यान्न सिमकोट शाखामा आएको उहाँले बताउनु भयो। उहाँले कुहिएको खाद्यान्न फिर्ता गरेर राम्रो चामल दिने व्यवस्था गरिने बताउनु भयो। खाद्यान्न कुहिएको भए पैसा फिर्ता दिने पनि उहाँले बताउनु भयो। सो कुहिएको खाद्यान्न भने राम्रोसँग राख्न उहाँले आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकामा डेङ्गी संक्रमणका बिरामी बढेका छन्। विगत 1 हप्तादेखि महानगरको 32वटै वडामा डेङ्गीका बिरामी बढेको महानगरको स्वास्थ्य विभागले जानकारी दिएको छ। स्वास्थ्य सेवा विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार विगतका वर्षको तुलनामा यस वर्ष असोजको पहिलो हप्तासम्म डेङ्गीका बिरामी नगण्य मात्रामा थिए, तर अहिले बिस्तारै बिरामी बढिरहेका छन्। डेङ्गी संक्रमण नियन्त्रणका लागि महानगरले यस वर्ष पहिलो पटक बायो लार्भिसाइड औषधि सबै वडामा छर्केर नियन्त्रण गर्ने प्रयास गरे पनि पछिल्लो समय भने डेङ्गी संक्रमणका बिरामी बढिरहेको प्रमुख पौडेलले बताउनु भएको छ। असोज पहिलो हप्तासम्म सबै वडामा संक्रमित शून्यको अवस्थामा रहेका थिए। महानगरको तथ्याङ्क अनुसार अहिले विभिन्न वडामा करिब 35 जना संक्रमित भइसकेको जनाइएको छ। प्रमुख पौडेलले लामखुट्टेबाट बच्नका लागि काम गर्दा पुरा बाउला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्न, सधैँ झुल टाँगेर मात्र सुत्न नगरवासीलाई आग्रह गर्नुभएको छ। उहाँका अनुसार डेङ्गी संक्रमण नियन्त्रणका लागि नगर प्रहरी मार्फत टोलटोलमा डेङ्गीबाट बच्ने सन्देशसहित माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, वडा स्तरमा गठन भएको द्रुत प्रतिकार्य टोली समेत परिचालन गरिएको जनाइएको छ। एडिस जातिका पोथी लामखुट्टेको टुकाइबाट हुने यो रोग लाग्दा ज्वरो आउने, असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, टाउको पेट ढाड जोड्ने तथा मांसपेशी दुख्ने, शरीरमा बिमिरा आउने, वाकवाकी लाग्ने, नाक तथा गिजाबाट रगत बग्ने, बेहोस हुने जस्ता लक्षण देखा पर्छन्। नेपालमा डेङ्गी संक्रमण देखा पर्न थालेको 19 वर्ष भयो। सन् 2022 मा 54078 जनामा पुष्टि हुँदा 88 जनाको यसले ज्यान लिएको थियो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देश विकास र समृद्धिका लागि सम्पूर्ण दल एकमत हुनुपर्ने बताउनु भएको छ। चैतन्य एकाडेमीले आयोजना गरेको सुशासन दिगो विकास र समृद्धि विषयक छलफलमा बोल्दै मन्त्री डाक्टर महतले भन्नुभयो, राजनैतिक दलहरूबीच द्वन्द्व हुन्छ, बहस हुन्छ, चुनाव हुन्छ, हारजित हुन्छ, यी सबै स्वाभाविक प्रक्रिया हुन्। तर देशले एउटा कोर्स लिनुपर्छ, विकास हुनुपर्छ, समृद्धि सृजना हुनुपर्छ। यसका लागि सम्पूर्ण राजनैतिक दल एकमत हुनु जरुरी छ उहाँको भनाइ छ। अर्थतन्त्रले बिस्तारै लय लिँदै गरेको भन्दै उहाँले पहिला खुकुलो मौद्रिक नीति अपनाउँदा सजिलै पैसा प्रवाह भएको बताउनुभयो। त्यसपछि कसिलो मौद्रिक नीति आउँदा बैंक ब्याज दर बढाएको उहाँले तर्क गर्नुभयो। उहाँले भन्नुभयो, यसलाई बिस्तारै सुरक्षित अवतरण गर्नुपर्छ। शेयर बजार र घर जग्गा किनेबेचमा चाहिने भन्दा अप्राकृतिक ढङ्गले वृद्धि भएको भन्दै यसमा सुधार हुन जरुरी रहेको बताउनु भएको छ। विदेशी पर्यटकसँगै आन्तरिक पर्यटनले पनि अर्थतन्त्रलाई चलामान बनाउन सहयोग पुग्ने उहाँले बताउनु भएको छ। देशभर सहकारीको नेटवर्क खडा गरी 16 अर्बभन्दा बढी ठगी गरेको आरोप लागेका गितेन्द्र बाबु राई, जीवी र कुमार रम्तेल विरुद्ध जिल्ला अदालत पर्साले पक्राउ पूर्जी जारी गरेको छ। बोक्राको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको आरोपमा जिल्ला अदालत कास्कीले पनि राई र रम्तेल सहित 13 जनालाई पक्राउ पूर्जी जारी यसअघि नै गरिसकेको छ। जीवी राई सहित 13 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी न्याय उपरीक्षक कुमार विक्रम थापाले बताउनु भयो। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको उजुरीको आधारमा सहकारीका संस्थापक राई सहित 13 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको जिल्ला अदालत पर्साले सानो पाइला बचत तथा ऋण सहकारी संस्थाका संस्थापक गितेन्द्र बाबु राई, जीवी राई, वर्तमान अध्यक्ष अनन्त बाबु राई, उपाध्यक्ष नेहा पौडेल, सचिव तस्वीरन मिया, कोषाध्यक्ष सृष्टि श्रेष्ठ मानन्दर विरुद्ध पक्राउ पूर्जी जारी भएको थापाले बताउनु भयो। सहकारीका पूर्व कोषाध्यक्ष कुमार रम्तेल विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। त्यस्तै सहकारीका सञ्चालक समिति सदस्यहरू देवेन्द्र बाबु राई, थान बहादुर बुढा मगर, धीरज कुमार दास विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। सहकारीकी पूर्व उपाध्यक्ष सुनिता श्रेष्ठ, पूर्व सदस्य अशोक यादव, प्रबन्धक अशरफ अली सिद्दिकी र कर्जा अधिकृत राधे चन्द्र यादव विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। कर्जा अधिकृत राधे चन्द्र यादव भने पक्राउ परेको प्रहरी न्याय उपरीक्षक थापाले बताउनु भयो। पक्राउ पूर्जी जारी भएका मध्ये संस्थापक जीवी राई र अध्यक्ष अनन्त बाबु राई दाजुभाइ रहेको बताइएको छ। त्यस्तै सहकारीका पूर्व सचिव तस्वीरन मिया र प्रबन्धक अशरफ अली सिद्दिकी पति पत्नी रहेको जनाइएको छ। देशभरिका प्रमुख सहरहरूमा सहकारीको नेटवर्क खडा गरी सर्वसाधारण बचतकर्ताको रकम सहकारी मार्फत जीवी राई सहितको समूहले दुरुपयोग गर्दै आएको थियो। जीवी राई समूहले पोखरामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटबलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था, नेपालगञ्जमा समनता बचत तथा ऋण सहकारी संस्था, चितवनमा सहारा चितवन बचत तथा ऋण सहकारी संस्था, वीरगञ्जमा सोना पाइला बचत तथा ऋण सहकारी संस्था चलाउँदै आएको थियो। यसबाहेक काठमाडौँमा हाम्रो नयाँ कृषि सहकारी संस्था, स्वर्ण लक्ष्मी बहुद्देश्य सहकारी संस्था राईकै नेतृत्वमा सञ्चालनमा छ। यसबाहेक काठमाडौँमै उहाँको समूहले लालीगुराँस बचत तथा ऋण सहकारी संस्था र कल्याण उपकार बचत तथा ऋण सहकारी संस्था पनि सञ्चालन गरेको थियो। राई र उहाँको समूहले सञ्चालन गरेको 9वटै संस्थाले 1 वर्षदेखि बचतकर्तालाई सामा मात्र नभएर ब्याज समेत दिएको छैन। राई स्वर्ण लक्ष्मी समानता र हाम्रो नयाँ कृषि सहकारी संस्थामा अध्यक्ष हुनुहुन्छ। उहाँकै समूहमा कुमार रम्तेल पनि 4 वटा सहकारी संस्थामा सञ्चालक हुनुहुन्छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा जीवी राई संस्थापक हुनुहुन्छ। हाल संस्थाको अध्यक्षमा उहाँका भाइ अनन्त बाबु राई रहनु भएको छ। उहाँकै व्यावसायिक साझेदार कुमार रम्तेल सहकारीको कोषाध्यक्ष हुनुहुन्छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको ठगीमा पक्राउ पूर्जी जारी भएका कुमार रम्तेललाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। जीवी राई भने फरार रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले साउनको 32 गते सूचना जारी गर्दै 15 भदौसम्म पीडितहरूलाई जारी दिन आग्रह गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीमा 971 जनाले उजुरी दिँदा 1 अर्ब 8 करोड 11 लाख रुपैयाँ फिर्ता माग भएको प्रहरी कार्यालयले जनाएको छ। श्री एयरलाइन्सको जहाजमा उड्दै समस्या आएको छ। एयरलाइन्सको SHE 1601 को जहाजमा समस्या आएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाली श्री एयरलाइन्सको जहाजको माउन्टेन फ्लाइटमा शुक्रबार समस्या आएको बताउनु भयो। उहाँले भन्नुभयो, एयरलाइन्सको SHE 1601 को माउन्टेन फ्लाइटमा समस्या आएको थियो। सो जहाजको इन्धन लिकेज भएको। बिहान 7 बजे जहाज उडेको थियो। जहाजको उडान 50 मिनटको थियो। 50 मिनटमा नै जहाज अवतरण गरेकाले त्यसलाई ठुलो समस्या भन्न मिल्दैन उहाँको भनाइ छ। जहाजको दायाँ इन्जिनबाट इन्धन लिकेज भएको उहाँले बताउनु भएको छ। दशैं तिहार तथा छठ लगायत चाडपर्वमा चिनीको अभाव नहुने सरकारले जनाएको छ। अहिले बजारमा चिनीको अस्वाभाविक रूपमा मूल्य बढेको छ। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाइएको पाइएकाले त्यसको अनुगमन भइरहेको र चाडपर्वमा चिनीको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका महानिर्देशक तीर्थराज चिलवालका अनुसार अहिले सरकारसँग 1,88,513 क्विन्टल चिनी मौजदा छ। 20,000 टन आयातका लागि प्रक्रिया अगाडि बढिसकेको छ। केही दिनमै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडले 10,000 टन चिनी खरिद गर्ने उहाँले जानकारी दिनुभयो। तत्काल चिनीको अभाव नभए पनि
पनि केही व्यापारीले चाडपर्वको मौका छोपेर भाउ बढाइरहेका छन्। सल ट्रेडिङले किलोको 97 रुपैयाँमा बिक्री गरिरहेको छ, तर उपभोक्ताले खुद्रा पसलमा किलोको 150 रुपैयाँसम्म तिरिरहेका छन्। चिनीमा भइरहेको कालोबजारी रोक्ने प्रयास भइरहेको विभागका महानिर्देशक तीर्थराज चेलवालले बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डले मुक्तिनाथ कृषि कम्पनी र नेपाल वेयर हाउजिङ कम्पनीलाई प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने स्वीकृति दिएको छ। धितोपत्र बोर्डले असोज 10 मा दुवै कम्पनीलाई आइपिओ निष्कासन गर्ने स्वीकृति दिएको थियो। मुक्तिनाथ कृषि कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 14 करोड रुपैयाँ बराबरको 14 लाख किता साधारण सेयर निष्कासन गर्ने स्वीकृति पाएको हो। कम्पनीले जारी पुँजी 70 करोडको 20% सेयर सार्वजनिक निष्कासन गर्ने भएको छ। यस्तै नेपाल वेयर हाउजिङ कम्पनीलाई पनि प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 13 करोड 75 लाख रुपैयाँ बराबरको 13 लाख 75 हजार किता साधारण सेयर निष्कासन गर्ने स्वीकृति दिएको हो। 68 करोड 75 लाख रुपैयाँ जारी पुँजी रहेको कम्पनीले 20% साधारण सेयर निष्कासन गर्ने भएको छ। मुक्तिनाथ कृषि कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBH क्यापिटल र नेपाल वेयर हाउजिङ कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल रहेको जनाइएको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिण पश्चिमी मास्तुङ जिल्लामा शुक्रबार बिहान भएको विस्फोटमा परि कम्तीमा 52 जनाको ज्यान गएको छ। विस्फोटमा परि अरू 50 भन्दा धेरै घाइते भएको प्रहरीले जनाएको छ। ईद मिलादुन नबी मनाउन मानिसहरू भेला भएको मस्जिद नजिकै विस्फोट भएको बताइएको छ। बलुचिस्तानका प्रान्तीय अधिकारीहरूले आतंकवादीहरूले विस्फोट गराएको बताउँदै यसको निन्दा गर्नुभयो। उहाँहरूले मृतकहरूको संख्या बढ्न सक्ने बताउनुभयो। पैगम्बर मोहम्मदको जन्मदिन मनाउन भेला भएका भक्तजनलाई लक्ष्य गरी विस्फोट गराइएको हुन सक्ने गृह मन्त्रालयले अनुसन्धान जारी राखेको जनाइएको छ। सर्च इन्जिन गुगलले भारतमा भूकम्पबारे पूर्व सूचना दिने एन्ड्रोइड अर्थक्वेक अलर्ट सिस्टम सुरु गरेको छ। यो प्रणालीले भूकम्पको कम्पन पत्ता लगाउनेछ र एन्ड्रोइड स्मार्टफोनमा भूकम्प आउनु अघि नै चेतावनी दिनेछ। यसका साथै भूकम्पको तीव्रता र केन्द्रका बारेमा पनि जानकारी दिनेछ। गुगलले राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण र राष्ट्रिय भूकम्प मापन केन्द्रको सहकार्यमा यो चेतावनी दिने प्रणाली ल्याएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यो प्रणालीले केही हप्तामा पूर्ण रूपमा काम गर्न थाल्ने खबरमा उल्लेख गरिएको छ। गुगलको यो प्रणालीले एन्ड्रोइड स्मार्टफोनमा रहेको एक्सेलेरोमिटरको सहयोगमा काम गर्छ, जसले भाइब्रेसनमा मिनी सिस्मोमिटर अर्थात् कम्पन नाप्ने मेसिनले जस्तै काम गर्छ। गम्भीर झड्का आउनुभन्दा केही सेकेन्ड पहिला नै अलर्ट फोनमा आइपुग्नेछ। यसले भूकम्पबाट हुने क्षति र जोखिमलाई केही घटाउने विश्वास पनि गरिएको छ। चीनको हन्झाओमा चलिरहेको 19औं एसियाली खेलकुदमा आयोजक देशले वर्चस्व कायम राखेको छ। चीनले यो समाचार तयार पार्दासम्म 105 स्वर्ण 63 रजत र 32 काँस्य सहित 200 वटा पदक जितेको छ। जापान 27 स्वर्ण 35 रजत र 37 काँस्य सहित 79 पदक जितेर दोस्रो स्थानमा छ। दक्षिण कोरिया 26 स्वर्ण 28 रजत र 48 काँस्य सहित 102 पदक जितेर तेस्रो स्थानमा छ। भारत पदक तालिकाको चौथो स्थानमा छ। भारतले 8 स्वर्ण 12 रजत र 13 काँस्य सहितका 33 पदक जितेको छ। थाइल्यान्ड 8 स्वर्ण 3 रजत र 9 काँस्य सहित 20 पदकका साथ 5औं स्थानमा छ। त्यसैगरी उज्बेकिस्तान तालिकाको 6औं स्थानमा छ। उज्बेकिस्तानले 7 स्वर्ण 10 रजत र 15 काँस्य सहित 32 पदक जितेको छ। हङकङ तालिकाको 7औं स्थानमा छ। हङकङले अहिलेसम्म 5 स्वर्ण 13 रजत र 18 काँस्य सहित 36 पदक जितेको छ। चाइनिज ताइपे 5 स्वर्ण 6 रजत र 9 काँस्य सहित 20 पदक जितेर तालिकाको 8औं स्थानमा छ। पदक तालिकाको 9औं स्थानमा इरान छ। इरानले अहिलेसम्म 3 स्वर्ण 10 रजत र 10 काँस्य सहित 23 पदक जितेको छ। उत्तर कोरिया 3 स्वर्ण 6 रजत र 4 काँस्य सहित 13 पदक जितेर 10औं स्थानमा रहेको छ। नेपालले भने अहिलेसम्म कुनै पनि पदक जित्न सकेको छैन। विश्वकप 45 देशको सहभागिता रहने 40 खेल मध्ये नेपालको तर्फबाट 29 खेलमा 127 महिला र 126 जना पुरुष गरी 253 जना खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। शनिबारदेखि औपचारिक रूपमा सुरु भएको प्रतियोगिता अक्टोबरको 8 सम्म चल्ने जनाइएको छ। चीनको हङझाओमा भइरहेको 19औं एसियाडमा शुक्रबार नेपालको पबजी टिम सेमिफाइनल प्रवेश गरेको छ। अन्य खेलमा भने नेपालको प्रदर्शन निराशाजनक रहेको छ। स्पोर्ट्स अन्तर्गत शुक्रबार पबजी खेलमा सेमिफाइनल पुग्दा अरू सबै खेलमा नेपाल पराजित भयो। पदकको आशा गरिएको बक्सिङमा पनि हारको श्रृङ्खला रोकिएन। अघिल्लो दिन ब्याडमिन्टनमा जित हात पारेको पुरुष ब्याडमिन्टन टिम पनि शुक्रबार नै पराजित भयो। हङझाओ एसियाडमा 7औं दिन सकिँदासम्म नेपालले कुनै पनि पदक जित्न सकेको छैन। पदकको त टाढैको विषय भनिसक्यो कि नेपाल त्यसको छेउछाउ समेत पुग्न सकेको छैन। आयोजक चीनले स्वर्णमै शतक हानिसक्दा अर्को छिमेकी भारत समेत 8 स्वर्ण जितेर चौथो स्थानमा रहँदा नेपालले भने पदक नै कहिले जित्ला भनेर प्रतीक्षा गर्नुपर्ने अवस्था आएको छ। यसैबीच 19औं एसियाड अन्तर्गत ई स्पोर्ट्सको पीस एसियन गेम्स भर्जन पबजी मोबाइलमा नेपाली टोली सेमिफाइनल प्रवेश गरेको छ। चाइना हङझाओ स्पोर्ट्स सेन्टरमा एलिमिनेसन राउन्ड क्वार्टर फाइनल खेलमा आफ्नो समूहमा दोस्रो हुँदै नेपाल सेमिफाइनलमा पुगेको हो। अन्य सामान्य गेमभन्दा फरक शैलीको यस खेलमा सेमिफाइनलमा 2 समूहमा 4 टिमले प्रतिस्पर्धा गर्नेछन्। सुवेन कुमार प्रजापति, दिपेश गुरुङ, साहस भण्डारी, समीर गुरुङ र सङ्गीन भट्टराई
सम्मिलित नेपाली टिमले शुक्रबार 54 मिनेट 04.842 को टाइमिङ निकाल्दै समूह सीमा दोस्रो भयो। यस समूहमा हङकङ शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको छ। प्यालेस्टाइन र साउदी अरेबिया भने यस समूहबाट बाहिरिएका छन्। यसअघि पहिलो चरणमा नेपाल आफ्नो समूहमा दोस्रो भएको थियो, तर दोस्रो हुने मध्येबाट पनि उत्कृष्ट बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। त्यस्तै शुक्रबार भएको एलिमिनेसन अन्तर्गत समूह एबाट दक्षिण कोरिया र थाइल्यान्ड, समूह बीबाट आयोजक चीन र चाइनिज ताइपे तथा समूह डीबाट जापान र इन्डोनेसियाले सेमिफाइनल स्थान बनाएका छन्। अब यी 8 टोलीलाई सेमिफाइनलमा 4-4 टोलीको 2 समूहमा विभाजन गरेर खेलाइनेछ। सेमिफाइनलमा दुवै समूहको शीर्ष 2 स्थानमा रहने 2-2 टोली फाइनल चरणमा पुग्नेछन्। फाइनल चरणमा 4 टोली बीच प्रतिस्पर्धा हुनेछ, जसमा शीर्ष 3 टोलीले पदक पक्का गर्ने जनाइएको छ। नेपाल सेमिफाइनलमा आफ्नो समूहमा शीर्ष 2 स्थानमा रहे फाइनल पुग्नेछ र त्यसमा शीर्ष 3 मा रहे पदक पक्का गर्ने जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर पनि अस्ट्रेलिया प्रस्थान गर्नुभयो। उहाँ नेपाली फुटबल छाडेर अस्ट्रेलिया लाग्नु भएको। विमलले सन् 2013 मा पाकिस्तानसँगको खेलमा डेब्यु गर्नुभएको थियो। उहाँले डेब्यु खेलमै गोल गर्नुभएको थियो। विमलले राष्ट्रिय टोलीबाट 9 गोल गर्नुभएको छ। सन् 2015 मा नेपालले 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्दा विमल कप्तान रहनु भएको छ। नेपाल सुपर लिग NSL मा उहाँ ललितपुर सिटी FC को मार्की खेलाडी रहेको जनाइएको छ। विमलले त्यो सम्झौता पनि रद्द गरी अस्ट्रेलिया जानुभयो। पछिल्लो समय नेपाली फुटबल खेलाडी दिनेश राजवंशी, हेमन्त राणा मगर, तेज तामाङ, दीपक सिंह ठकुरी, पूजन उपरकोटी लगायतका पनि विदेश पलायन भएका छन्। बीबी गोर्खाजको आयोजनामा हुने प्रथम बीबी एयरवेज भेन्ट्रान फुटबल प्रतियोगिता असोजको 20 गतिबाट सुरु हुने भएको छ। आयोजक बीबी गोर्खाजले पत्रकार सम्मेलनको आयोजना गर्दै काठमाडौँको नैकापमा हुने प्रतियोगिता असोजको 20 गतिदेखि 24 गतिसम्म सञ्चालन हुने जनाएको। प्रतियोगितामा 20 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर र उत्कृष्ट गोलकर्ताले बीबी एयरवेजको काठमाडौँ मलेसिया 2-वे टिकट पाउने आयोजकले बताएको छ। बीबी एयरवेज हल बन्द रहे पनि आगामी महिनामा सञ्चालन आउने र त्यसबाट नै प्रतियोगिताको विधागत उत्कृष्ट खेलाडीले एयरवेजको 2-वे टिकट पाउने सुन्दर थापा क्षेत्रले बताउनुभयो। प्रतियोगिताका लागि कुल 13 लाख बजेट छुट्याइएको क्षेत्रले बताउनुभयो। प्रतियोगितामा सहभागिताका लागि 10,000 रुपैयाँ इन्ट्री फी राखिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले रक्तचाप, न्यून रक्तचाप किन धेरै जसो महिलालाई हुन्छ अथवा रक्तचाप हवात्तै घट्यो भने के गर्ने भन्ने विषयवस्तुमा प्राध्यापक डाक्टर राजेन्द्र कौजुले दिएको हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्छौँ। उहाँ वरिष्ठ मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँको यो हेल्थ टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। जब कसैको शरीरमा रगतको प्रवाह सामान्यभन्दा कम हुन्छ त्यसलाई न्यून रक्तचाप भनिन्छ, तर मानिसहरूले न्यून रक्तचापलाई गम्भीर रूपमा लिँदैनन्। जबकि शरीरमा कम रक्तचापका कारण आवश्यक अङ्गहरूमा पूर्ण रगत पुग्दैन, जसले गर्दा तिनीहरूको काममा बाधा पुग्छ। मानिसको शरीरमा हुनुपर्ने सामान्य रक्तचाप 120/80 हो। यसमा अलिकति तलमाथि हुँदा फरक पर्दैन। माथिल्लो रक्तचाप 90 देखि 120 सम्म रह्यो भने त्यो सामान्य हो। तल्लो रक्तचाप 60 देखि 80 सम्म रह्यो भने पनि त्यो सामान्य नै हो। तर माथिल्लो 90 भन्दा तल र तल्लो 60 भन्दा तल गयो भने त्यो न्यून रक्तचाप हो। न्यून रक्तचाप हुनु पनि स्वास्थ्य समस्या नै हो। न्यून रक्तचाप भएर रिङ्गट्टा लाग्ने, मुटुको धड्कन बढ्ने, कमजोर महसुस हुने, आँखा धमिलो हुने जस्ता लक्षण देखा पर्न सक्छन्। न्यून रक्तचाप हुँदा शरीरमा रगतको दबाव कम भएर मुटु, किडनी, फोक्सो र दिमाग जस्ता अङ्गसम्म पुरा रगत पुग्न सक्दैन। त्यसैले न्यून रक्तचाप के कारणले भएको हो भन्ने कुरा पत्ता लगाउन पनि जरुरी रहेको हुन्छ। त्यसैले न्यून रक्तचाप हुन सक्ने कारणहरू, न्यून रक्तचाप हुनुमा एउटा मात्र नभएर विभिन्न कारण हुन्छन्। जस्तो मुटुको समस्याका कारण फोक्सोमा हावा जम्दा, कुनै पनि औषधि सेवन गर्दा पनि रक्तचाप कम हुन्छ। साथै लामो समय पानी नखाई बस्दा, डिहाइड्रेसन भएर झाडा बान्ता भएका बेला, तनाव धेरै भयो भने र सेप्सिस भयो भने पनि रक्तचाप कम हुन सक्छ। पुरुषको तुलनामा महिलाको रक्तचाप न्यून हुन्छ। महिलामा हुने विभिन्न हार्मोनहरूको कारणले पुरुषको तुलनामा महिलाको रक्तचाप कम हुन्छ। साथै पुरुषको र महिलाको स्वभावमा भिन्नता र पुरुषको तुलनामा कम तनाव लिने भएको हुनाले पनि महिलाको रक्तचाप पुरुषको तुलनामा कम हुन सक्छ भनेर भनिएको छ। त्यस्तै न्यून रक्तचापको प्राथमिक उपचार के हो त? न्यून रक्तचाप हुँदा घरमै प्राथमिक उपचार पनि गर्न सकिन्छ। न्यून रक्तचाप भएर चक्कर लाग्यो भने उभिराख्नु हुँदैन। सजिलो गरी सुतेर खुट्टा माथि उठाउनुपर्छ। खुट्टा माथि उठाइयो भने शरीरमा रक्त सञ्चार राम्ररी हुन्छ र रक्तचाप सामान्य अवस्थामा आउन सक्छ। डिहाइड्रेसनका कारण रक्तचाप भएको छ भने पानीमा थोरै नुन राखेर र अन्य झोलिलो पदार्थ पिउनुपर्छ, जसले प्रेसर बढाउन मद्दत गर्ने गर्छ। उच्च रक्तचापको जस्तै न्यून रक्तचापमा पनि सधैँ औषधि सेवन गर्नुपर्ने हुँदैन। कतिपय अवस्थामा प्रेसर 90/60 छ तर चक्कर लाग्ने, कमजोर महसुस हुने लक्षण देखा पर्दैनन् भने अत्याल्नु
नै पर्दैन। प्रेसर कम हुने कारण पत्ता लगाएर त्यसको उपचार गरेपछि रक्तचाप सामान्य अवस्थामा आउँछ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई रक्तचाप हत्तै घट्यो भने के गर्ने, सँगसँगै न्यून रक्तचापको प्राथमिक उपचार के हुन सक्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।